हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ हामी आइडिबिएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड टेनको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सिरिजहरूमा चाहिँ यो इन्डिसेस भन्ने च्याप्टरको हाम्रो अल्जब्रावाला पोर्सनबाट इन्डिसेस भन्ने च्याप्टरको चाहिँ सल्भ गराउँदै थिएँ इन्डिसेसको चाहिँ हामीले सर्ट क्वेसन एन्सर सल्भ गरेर लङ क्वेसन एन्सरतिर जम्प गरिसकेका थियौँ र लङ क्वेसन एन्सर चाहिँ मैले यस्तरी यसरी सल्भ गराएको थिएँ है हेर्नुहोस् है हाम्रो यो सर्ट क्वेसन एन्सरवाला लेभल थियो यो कम्प्लिटेड है यो कम्प्लिटेड भएको थियो लेभल वानमा पुग्यौँ यो नि कम्प्लिटेड थियो लेभल टूमा पुग्यौँ यो नि कम्प्लिटेड हामीले लेभल थ्री पढ्दैछौँ र लेभल थ्रीमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा एक एउटा सेसन चाहिँ त्यो लेभल थ्री पढाएँ र आजको यो सेसन पनि हामी लेभल थ्रीकै क्वेसनहरू सल्भ गर्नेछौँ है त ल हेरौँ के के छ लेभल थ्रीमा अब यहाँनिर के के छ भन्दाखेरि यो हाम्रो हेर्नुहोस् है यहाँनिर यहाँनिर हाम्रो क्वेसन छ सिम्प्लिफाई भनेर सोधेको छ सिम्प्लिफाई यहाँनिर के भन्दैछ एम प्लस एमएन स्क्वायरको पावरमा वान बाई थ्री भनेर दिएको छ अनि प्लस एम स्क्वायर एन वान बाई थ्री भनेर दिएको छ होल डिभाइडेड बाई एम माइनस एन भन्दैछ अनि वान माइनस एनको पावर वान बाई थ्री बाई एमको पावर वान बाई थ्री रे है त ल अब हामीले के के गर्नुपऱ्यो भन्ने कुरा एकचोटि नजर लगाउनु पऱ्यो है यसमा हामीले के गर्न सकिन्छ होला त भन्दाखेरि यस्तो गरौँ न त यो एमको पावर यो छ नि जुन यतिलाई मैले एल्सियम लिएर माथिपट्टि मल्टिप्लाई गरिदिएँ है यो गर्दाखेरि के हुँदो रहेछ एकचोटि हेरौँ मिल्छ कि मिल्दैन कि एकचोटि त्यही गरी हेरौँ है त ठिक छ अनि यो अर्को कुरा चाहिँ तपाईँहरूलाई एउटा कुरा एड गराउँछु म कत्तिको बुझ्नुहुन्छ तर सकेसम्म बुझ्नुहुन्छ होला त्यस्तो खासै गाह्रो कुरा भन्न लागेको त होइन एमको uh, पावर के वान यो एमलाई के हामीले एमको पावर वान लेख्न पाइने हो कि होइन पाइन्छ है फेरि वानलाई के मैले एमको पावर थ्री बाई थ्री लेख्न नि पाउँछु होला होइन त थ्री बाई थ्री पनि लेख्न पाउँछु भने पछाडि मैले एमको यो एमलाई चाहिँ एमको पावर वान बाई थ्री इन्टु थ्री लेख्न पाउने कि नपाउने पाइन्छ नि थ्री थ्री काटिन्छ वान छ एउटै त अनि कुरा पाइन्छ है अब यतिलाई हेर्नुहोस् न एकचोटि यति एक कुरालाई हेर्नुहोस् त एकचोटि यति एक कुरालाई यति कुरालाई मात्र हेर्दाखेरि त यो भनेको त के हो फेरि यो भनेको त अन्डर रुट एम हो क्युब रुट एम हो को पावर यो थ्री यस्तो लेख्न पाइन्छ कि पाइँदैन त पाइन्छ है मैले यो एमलाई त्यही लेख्नेवाला छु यो एनलाई पनि त्यही लेख्नेवाला छु है एमएन स्क्वायरको पावर वान बाई थ्री प्लस एम स्क्वायर एनको पावर वान बाई थ्री होल डिभाइडेड बाई एमको पावर थ्री माइनस एनको पावर थ्री है त यतापट्टि के हुने भयो मैले एल्सियम लिएर यता मल्टिप्लाई गर्ने भनेको थिएँ नि हो त्यही कुरा वान बाई थ्री माइनस एन वान बाई थ्री होल डिभाइडेड बाई एमको पावर वान बाई थ्री ल यो भयो अब यसमा चाहिँ मैले के देखेँ भन्दाखेरि हेर्नुहोस् है यहाँनिर ल अब यति कुरालाई सिल गरिदिनुहोस् भित्रकोलाई एकछिन यो पावर थ्री चाहिँ याद गर्नुहोस् अनि माइनस याद गर्नुहोस् यति कुरालाई सिल गरिदिनुहोस् पावर थ्री चाहिँ याद गर्नुहोस् कस्तो देखियो यो भनेको ए एक एक्युब माइनस बी बिक्युब जस्तो छैन त ए एक्युब माइनस बी बिक्युब यसको फर्मुला चलाउनु पऱ्यो ल फर्मुला लगाऊँ त के हुन्छ एम प्लस एमएनको स्क्वायरको पावर वान बाई थ्री प्लस एम स्क्वायर एनको पावर वान बाई थ्री तलपट्टि फर्मुला राखिदिनुहोस् त के आउँछ अन्डर रुट एम क्युब रुट रहेछ अझै माइनस क्युब रुट एन यो भयो अनि यतापट्टि चाहिँ क्युबरुटको स्क्वायर माइनस क्युब रुट एम टाइम्स क्युब रुट एन फर्मुला मात्रै राखेको है मैले यसको फर्मुला राख्दै गएको हो अनि यहाँ एन को स्क्वायर यो भयो टाइम्स यो हेर्नुहोस् त एम बाई थ्री भनेको के हो एम वान बाई थ्री भनेको क्युबरुट हो के को एमको एमको क्युबरुट है भने पछाडि यहाँ के लेख्न पाएँ क्युबरुट अफ सरी एम माइनस क्युबरुट अफ एन बाई एमको पावर वान बाई थ्री अब हेर्नुहोस् है यहाँनिर सानो त हुन्छ यो चिज र यो चिज एउटै एउटै जस्तो छ यो र यो एउटै छैन र छ है एउटै छ है भनेपछि काटिदिनुहोस् के के बाँकी रह्यो त हामीसँग हामीसँग बाँकी रहेको कुराहरू हेर्दाखेरि के के देखिन्छ भन्दा त्यो भयो त्यो भयो ल अब माथिको लागि पनि एकचोटि काम गरौँ यसमा काम गर्नु पऱ्यो माथि ल माथिपट्टिको हेर्दाखेरि चाहिँ के के देखिन्छ भन्दा यसलाई मैले त्यस्तो गराउन पाउँछु ल माथिको यो एम छ नि जुन यो एम यो एम यो एमलाई पनि मैले के भने एमको पावर थ्री बाई थ्री बनाइदिएँ थ्री बाई थ्री भयो भने यसलाई मैले यस्तो लेख्न पाउने कि नपाउने एमको पावर वान बाई थ्री प्लस टु बाई थ्री भन्न पाउँछु होला कि पाउँदिनँ होला ल हेर्नुहोस् त वान बाई थ्री प्लस टू बाई थ्री गराउँ त वान बाई थ्री प्लस टू बाई थ्री भनेको कति हुन्छ वान प्लस टू बाई थ्री हुन्छ यो भनेको थ्री बाई थ्री नै हो थ्री बाई थ्री भनेको त यही आयो भनेपछि यस्तो लेख्न पाइने रहेछ है त ल मैले यो एमलाई लेखेँ एमको पावर वान बाई थ्री प्लस थ्री बाई थ्री प्लस एमको पावर वान बाई थ्री एनको पावर टु इन्टु वान बाई थ्री यो के गरेको भन्ने एकछिनमा भन्छु टु बाई थ्री एनको पावर वान बाई थ्री त्यो त बाँकी छैन अब होल डिभाइडेड बाई यो भनेको भयो यो क्युब रुटलाई मैले यस्तो गरिदिएँ है यो क्युब्रुट भनेको त हामीले वान बाई थ्री लेख्न पाइन्छ नि त पावरमा त्यही भएर मैले के लेखेँ टु बाई थ्री चाहिँ लेखिदिएँ है टु बाई थ्री माइनस एमको पावर यो चाहिँ यस्तो होला हौ वान बाई थ्री एनको पावर वान बाई थ्री प्लस एनको पावर टू इन्टु वान बाई थ्री अनि टाइम्स पुरै टाइम्स एमको पावर यो वान बाई टू होला र वान बाई थ्री हो है वान बाई थ्री ल अब हेर्नुहोस् है के के हुन्छ भन्दाखेरि यहाँनिर एमको पावर वान बाई थ्री छ एमको पावर वान बाई थ्री यहाँनिर छ एउटा ल एमको पावर वान बाई थ्री अनि एमको पावर वान बाई टु बाई थ्री भनेको छ यो एमको पावर टु बाई थ्रीलाई के मैले यस्तो लेख्न पाउँछु होला कि पाउँदिनँ होला एमको पावर टु बाई थ्री छ भने यसलाई मैले एमको पावर वान बाई वान बाई थ्री इन्टु एमको पावर वान बाई थ्री लेख्न पाइन्छ होला कि पाइँदैन होला त पाइन्छ है किनकि यहाँ हेर्नुहोस् है यिनीहरूको बेस एउटै छ भनेपछि पावर जोडिन्छ मल्टिप्लिकेसन गर्दा अब वान बाई थ्री प्लस वान बाई थ्री भने कति भयो टु बाई थ्री नै भयो बेस त एउटै छ एम नै भयो एमको पावर टु बाई थ्री नै त भयो नि भने पछाडि मैले के गर्न सक्छु त यसलाई स्प्लिट गर्न सकिने रहेछ ल अनि यो यहाँनिर प्लस छ नि यो प्लसलाई पनि मैले ए को पावर एम प्लस एन छ भने ए यो त होइन पेनले त के हो इङ्क सकिएको हो र <laughs> प्लस एम प्लस एन है त यो अब एम प्लस एन लाई एक पावर एम टाइम्स एक को पावर एन लेखने भेदखी एम को पार थ्री डट एम को पार टू थ्री पाइने बाइने हो चीजला प्लस एम को पार वन बाई थ्री टाइम्स एन को पार टू बाई थ्री प्लस एम को पार वन बाई थ्री डट एम को पार वन बाई थ्री डट एन को पार वन बाय थ्री होल डिवाइडेड बाई एम को पावर टू बाई थ्री माइनस एमको पावर वान बाई थ्री एनको पावर वान बाई थ्री एनको पावर टु बाई थ्री टाइम्स होल टाइम्स एमको पावर वान बाई थ्री अब हेर्नुहोस् है यहाँनिर के हुन्छ एमको पावर वान बाई थ्री एमको पावर वान बाई थ्री एमको पावर वान बाई थ्री कमन लिदिन मिल्छ ल कमन लिई त एकचोटि के के हुन्छ यहाँनिर कमन लिनु पर्दाखेरि एमको पावर वान बाई थ्री आयो कमन बाँकी र एमको पावर टू बाई थ्री प्लस नै छ त प्लस एनको पावर टु बाई थ्री प्लस एनको पावर वान बाई थ्री होल डिभाइडेड बाई एमको पावर वान बाई थ्री ऊ योलाई चाहिँ मैले अगाडि लेखेँ टाइम्स एमको पावर टु बाई थ्री माइनस एमको पावर वान बाई थ्री एनको पावर वान बाई थ्री प्लस एनको पावर टु बाई थ्री यो भयो ले अब के गरिदिउँ त भन्दा यसलाई र यसलाई काटिदिउँ बाँकी के रहने भयो त अब हामीसँग दुइटा काटिसक्दाखेरि यहाँनिर के के बाँकी रहने भयो त एकचोटि हेरौँ है नजर लगाऊँ नजर यो खोलेको केबाट हो त्यहाँबाट हो त्यो खोलियो यहाँ प्लस पो हुने हो त यसको थर्डमा राख्दा त्यहाँ प्लस हुन्थ्यो है प्लस भयो यो पनि प्लस भयो अब यहाँनिर के के हुन्छ भन्दाखेरि एनको पावर वान बाई थ्री एमएन त्यो र त्यो गयो भने पछाडि हामीसँग के के हुने भयो त त्यो पनि सकियो है एमको पावर वान बाई थ्री पनि गयो एमएन वाला बाँकी रह्यो है अब एमएन यहाँनिर हाम्रो एउटा एमएन चाहिँ बाँकी रहनु पर्ने जस्तो देख्छु यहाँ हो यो यहाँ आउनु पर्ने हो भनेपछि एम वान बाई थ्री चाहिँ बाँकी नै छ यहाँ अब यो हेर्दाखेरि के के हुने भयो त हेर्नुहोस् है एमको पावर टु बाई थ्री छ एमको पावर टु बाई थ्री छ अनि एनको पावर टु बाई थ्री छ एन को पावर टु बाई थ्री छ अनि एन यो छ यो पनि छ ल भनेपछि सबै रहेछ सबै कति बाँकी रह्यो त वान बाँकी रह्यो है ल कहिले काहीँ कन्फ्युजन चाहिँ आउनसक्छ यो तलमाथि के के गरियो भनेर तर सबै कुरा इन्सपेक्ट गर्न चाहिँ सिक्नुपर्छ है यस्तो यस्तो हुनुपर्ने हो भने जस्तो गेस गरेर पनि मिलाउनु चाहिँ पर्छ है त ल अब हामीले नेक्स्ट क्वेसन सल्भ गर्छौँ नेक्स्ट क्वेसन छ हाम्रो यस्तै सिम्प्लिफाई नै भनेको छ सिम्प्लिफाईमा के भनेको रहेछ त हेरौँ है एकचोटि यहाँनिर पी प्लस पी प्लस पी स्क्वायर को पनि पावरमा वान बाई थ्री रे प्लस पी स्क्वायर क्यु को पनि पावरमा वान बाई थ्री रे तलपट्टि पी माइनस क्यु अरे अनि यो के हो यो त अचम्मै छ त धेरै नै ठुलो छ त कोइसन त अग्लो छ त क्यु वान बाई थ्री बाई पी वान बाई थ्री आमा मा, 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 अब गार गार ला ला ल अब यसलाई कसरी सल्भ गर्ने होला त हेर्नुहोस् है पहिला सुरुमा कसरी सकिन्छ यसलाई चाहिँ सिम्पलर फर्ममा लग्ने अथवा आफूलाई हेर्दाखेरि कस्तो खालको गरेर इजी देखिन्छ नि इजी फर्ममा लग्ने यो हेर्दै गाह्रो गाह्रो देखियो है ल यसलाई अलिकति सजिलो बनाऊ है त सजिलो बनाउनुको लागि के गर्न सकिन्छ होला त एउटा काम भनेको अघि मैले गरे जस्तै यसलाई एल्सियम लिएर माथि पठाएर एउटा यो भयो अर्को चाहिँ के गर्न सकिएला भन्दाखेरि अर्को यहाँ हेर्नु पर्दाखेरि के देखिन्छ वान बाई थ्री छ वान बाई थ्री छ भनेपछि यसलाई पनि वान बाई थ्रीको फर्ममा लेख्ने वान बाई थ्रीको फर्म भनेको के हो पी पावर वान भनेको पी थ्री बाई थ्री यो भनेको पी वान बाई थ्री इन्टु थ्री यो भनेको पी के यति नै गरौँ न को पावर थ्री भनौँ अथवा यसलाई यस्तो भनौँ अझै यो पी बाई थ्रीलाई को पावर वान बाई थ्री प्लस टू बाई थ्री गराइदिउँ न किन वान बाई थ्री प्लस टू बाई थ्री भनेको पनि थ्री बाई थ्री नै हो कुरा एउटै हो भने पछाडि त्यही गरौँ है त पी को पावर वान बाई थ्री प्लस टु बाई थ्री प्लस पी को पावर वान बाई थ्री के हुन्छ त यो चिज चाहिँ भित्र दुवैमा गएर बस्छ यो पावर भित्रको दुबईमा गएर बस्छ पी अनि क्युको पावर टू बाई थ्री प्लस पीको पावर टु बाई थ्री क्युको पावर वान बाई थ्री होल डिभाइडेड बाई पी माइनस क्यु यो भयो टाइम्स पीको पावर वान बाई थ्री माइनस क्युको पावर वान बाई थ्री होल डिभाइडेड बाई पीको पावर वान बाई थ्री अब यो पीको पावर वान बाई थ्री माथि लगेर एल्सियम लिएको के त्यो भयो है ल हेर्नुहोस् त यहाँनिर के गर्न सकिन्छ जस्तो देख्छु मैले भन्दा हो यो, यो यो पी यो छ नि यो चिज यो चिजलाई मैले यस्तो लेख्न पाउँछु होला कि पाउँदिनँ होला पीको पावर वान बाई थ्री प्लस वान बाई थ्री यस्तो लेख्न पाइन्छ होला कि पाइँदैन होला पाइन्छ है किनकि वान बाई थ्री प्लस वान बाई थ्री भनेको टु बाई थ्री हुन्छ ल मैले यसलाई यहीँनिरबाट इरेज गरेर त्यही लेखिदिएँ है त ल हेर्नुहोस् है वान बाई थ्री प्लस वान बाई थ्री अब यो भयो ल यो भनेको चाहिँ अब के हुन्छ त पीको पावर वान बाई थ्री वान बाई थ्री प्लस टू बाई थ्री भनेको छ मैले यसलाई स्प्लिट गर्न पाउँछु होला कि पाउँदिनँ होला वान बाई थ्री डट पावर टु बाई थ्री लेख्न पाइन्छ कि पाइँदैन त पाइन्छ है भने पछाडि वान बाई थ्री टाइम्स पीको पावर 2 बाई थ्री हुने भयो प्लस पीको पावर वान बाई थ्री क्युको पावर टु बाई थ्री प्लस को पावर वान बाई थ्री यहाँ पनि त्यस्तो नै स्प्लिट गराएको है मल्टिप्लाइ P को पावर वान बाई थ्री टाइम्स क्युको पावर वान बाई थ्री होल डिभाइडेड बाई पी माइनस क्यु त छँदैछ यतापट्टि चाहिँ को पावर वान बाई थ्री माइनस पावर वान बाई थ्री होल डिभाइडेड बाई को पावर वान बाई थ्री ल अब के गर्न सकिन्छ भन्दाखेरि यो चीज यो चीज र यो चिजलाई कमन लिन सकिन्छ ल कमन लिउँ त के के हुन्छ यो भनेको भयो पीको पावर वान बाई थ्री कमन आयो टाइम्स पीको पावर टु बाई थ्री प्लस पावर टु बाई थ्री प्लस पी वान बाई थ्री क्यु वान बाई थ्री टाइम्स पीको पावर वान बाई थ्री माइनस पावर वान बाई थ्री ठ्याक्कै अहिलेको जस्तै क्वेसन पो रहेछ त यो त यो भयो अब हेर्नुहोस् है अब यहाँनिर के गर्न सकिन्छ भन्दाखेरि अब यसमा गर्न सकिने काम भनेको यो हामीले अघि के गरेको थियौँ भन्दा यो तलको जुन छ यो तलकोलाई मैले खोलिदिएको थिएँ भन्नुको अर्थ यसलाई मैले एमलाई चाहिँ क्युबरुडको फर्ममा यस्तै लगेको थिएँ है यसको क्युब बनाएको थिएँ तर अब हामी यो अप्रोच भन्दा अर्को अप्रोच पनि युज गर्छौँ है अर्को अप्रोच भनेको के हो हेर्नुहोस् है त पी गयो यहाँनिर पी वानको पावर थ्री माइनस क्युको पावर वान बाई थ्री बाई पीको पावर वान बाई थ्री छ पी माइनस क्यु पनि छ ल हेर्नुहोस् है अब यहाँनिर यो चिजलाई र यो चिजलाई काट्न पाइन्छ त हामीसँग के बाँकी रहने भयो त अब होइन यो त दुईचोटि आयो त ल पीको पावर वान बाई थ्री थियो काटियो एउटै हो कुरा यो भयो है अब हेर्नुहोस् है अब चाहिँ म तपाईँहरूलाई कुरा बुझाइदिन्छु मात्रै है ए क्युब माइनस बी क्युबलाई हामीले यदि ए माइनस बी ए स्क्वायर प्लस बी स्क्वायर प्लस एबी लेख्न पाइन्छ भनेदेखि हामीले यो चिजलाई यस्तो चाहिँ लेख्न पाइन्छ कि पाइँदैन त पाइन्छ नि होइन फर्मुलालाई उल्टाएको त हो नि केही पनि होइन ल हेर्नुहोस् है अब म फर्मुलामा ठ्याक्क पुऱ्याइदिन्छु तपाईँहरूले ठ्याक्कै कुरा बुझिहाल्नुहुन्छ पी वान बाई थ्रीको स्क्वायर लेख्न पाइन्छ कि पाइँदैन किन किनकि वान बाई थ्रीको स्क्वायर भनेको के हो ए होइन सरी पीको पावर यस्तो भनेको के हो पी वान बाई थ्री इन्टु टू हो भनेको पी टू बाई थ्री नै हो यस्तो लेख्न पाइन्छ है प्लस क्यु यहाँ पनि त्यस्तै गरेँ वान बाई थ्रीको स्क्वायर गराइदिएँ किन भन्दा पछि दुईवटा मल्टिप्लाई भयो भने टु बाई थ्री नै आउने हो प्लस पी वान बाई थ्री क्यु वान बाई थ्री यो भयो अनि यहाँनिर अर्को के छ पी वान बाई थ्री माइनस क्यु वान बाई थ्री ल हेर्नुहोस् है अब ठ्याक्क म तपाईँहरूलाई चेक गर्न लगाउँछु मिल्यो भने लेखौँला मिलेन भने छोडिदिउँला है त ल यहाँ चेक गर्नुहोस् त के के हुन्छ यहाँनिर हेर्दाखेरि यदि पीको पावर वान बाई थ्री भनेको ए मान्नु एकछिन ए भयो भने यो के देखियो ए स्क्वायर यदि यो क्युको पावर वान बाई थ्री भनेको बी हो भने यो बी स्क्वायर यो ए यो बी भनेपछि ए स्क्वायर प्लस बी स्क्वायर प्लस एबी चाहिँ आयो यो ए माइनस बी ए माइनस बी पनि आयो फर्मुलाले काम गर्यो त यो भनेको यो क्युब माइनस बी क्युबको फर्मुला होइन त ल भने पछाडि के लेख्न पाइने भयो त यहाँनिर यो भनेको आउने भयो को पावर वान बाई को होल क्युब माइनस को पावर वान बाई को होल क्युब बाई पी माइनस क्युब यो भनेको के हुने भयो त पीको पावर वान बाई थ्रीको क्युब भनेको वान बाई थ्री इन्टु थ्री माइनस क्युको पावर वान बाई थ्री इन्टु थ्री बाई पी माइनस क्यु यो भनेको यो भनेको त के भयो पी माइनस क्यु भाइ पी माइनस क्यु नै भयो गर्दाखेरि आउँछ वान है त ल यही थियो हाम्रो सोलुसन हामीले दुईवटा तरिकाले सल्भ गरेका छौँ अब कुन चाहिँ सजिलो लाग्छ तपाईँहरूलाई त्यो आफ्नो इच्छा हो जसरी गर्दा पनि हुन्छ है बस एन्सर चाहिँ निकाल्नु पऱ्यो वान यही हो हामीले यो लेभल नम्बर कति सकाइयो वान टू थ्री थ्री पनि कम्प्लिटेड है ल अब हामी नेक्स्ट लेभलमा जानेछौँ फोमा योभन्दा नेक्स्ट सिरिजमा त्यो चाहिँ आजको सिरिजमा चाहिँ हामीले यति नै गर्छौँ त्यतिखेरसम्म तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला अनि केही प्रब्लम आयो भने अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेमा सम्पर्क गर्न सक्नुहुन्छ है र आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ अलिकति धेरै नै प्रब्लमहरू छ भने चा चाहिँ फोटो खिचेर हामीलाई वाट्सएपमा यही नम्बरको वाट्सएपमा अथवा भाइबरमा अथवा हाम्रो फेसबुकको पेजको पनि तल लिङ्क दिइएको छ ग्रुपको पनि लिङ्क दिएको छ त्यहाँ पनि हजुरहरूले पठाउन सक्नुहुन्छ अनि हामी त्यसको स्पेसल भिडियो बनाएर तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ है युट्युबमै राख्नेछौँ अनि यति भन्दै नेपाल अनलाइन स्कुल आज बिदा माग्न चाहन्छ तपाईँहरूले साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त धन्यवाद